हाई एभ्रीवन, नमस्ते। फ्रेन्ड बेभरेज नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। र आज मैले यहाँहरूमाझ आलु जिराको रेसिपी सेयर गर्न गइरहेको छु र यसलाई बनाउन पनि एकदमै सजिलो छ। आउनुहोस् यसलाई बनाउन सुरु गरौँ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै आउने बेलाई प्रेस गरेर अलमा प्रेस गरिदिनुहोला। सबैभन्दा पहिले आलु चिरा बनाउनको लागि हामीले थोरै उसिनेको आलुलाई यसरी ताछेर सानसानो चाना बनाएर काटेर लिएका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, आलुलाई चाहिँ हामीले यत्रो यत्रो चाना बनाएर काटेर लिएका छौँ। हजुरहरूले यसलाई आफ्नै तरिकाले पनि काट्न सक्नुहुनेछ, तर यसलाई धेरै सानो पनि नगराउनुहोला। र यसलाई पकाउनको लागि हामीले एउटा फ्राई प्यान बसालेका छौँ र जसमा हामी थोरै तेल राख्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले थोरै खाने तेललाई लिएका छौँ। यो दैनिकी हामीले किचनमा चलाइने कुकिङ ओइल हो। यहाँ हामीले थोरै तेललाई राख्यौँ। तेललाई हामीले प्यानको सबैतिर लाग्ने गरी चलाउँछौँ। यसो गर्दा चाहिँ हाम्रो आलु जिरा टाँसिँदैन। र तेल हिट भइसकेपछि हामीले सुरुमा चाहिँ थोरै जिरा लिएका छौँ। यो जिरालाई चाहिँ यसमा राख्न गइरहेका छौँ। जिरालाई हामीले हल्का ब्राउन हुँदै फ्राई गर्ने। फ्राई गरिसकेपछि हामीले थोरै तिन चारवटा सुकेको खोर्सानी लिएका छौँ र यसलाई पनि हामीले यसमा राख्यौँ। पिरो चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यो अनुसार हजुरहरूले खोर्सानी राख्न सक्नुहुनेछ। र यसलाई राखेर हामीले खोर्सानीलाई पनि हल्का ब्राउन हुने गरी फ्राई गर्ने। र यसमा अब हामीले बेसार राख्छौँ। यहाँ हामीले यसमा थोरै बेसार राख्यौँ। बेसार राखिसकेपछि हामीले यसलाई एकैछिन चलाउने र यसमा अब हामीले अघि काटेर राखेको यो आलुलाई राख्छौँ। हामीले यसरी आलु जिरा बनाउँदाखेरि चाहिँ जुन ताछेर काटेको आलुलाई चाहिँ हामीले तेलमा तारेर पनि राख्न सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ राम्रोसँग आलुमा मसला नलाग्ने हुँदाखेरि चाहिँ हामीले यसलाई तेलमा नतारिकन चाहिँ यसरी बनाउन गइरहेका छौँ। हजुरहरूलाई यसरी मन पर्दैन भने तेलमा तारेर पनि बनाउन सक्नुहुनेछ। र अब चाहिँ हामी यसमा नुन राख्छौँ। नुन हजुरले आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ। त्यसै गरी हामीले जिराको धुलो लिएका छौँ र विशेष गरी हामीले आलु जिरा बनाउँदाखेरि यो जिराको धुलो चाहिँ एकदमै सकेसम्म आफैले खलमा पिसेको अथवा हामीले कुनै धुलोहरू मिक्स नभएको ओरिजिनल जिराको धुलोलाई चाहिँ लियौँ भने हाम्रो आलु जिराको टेस्ट एकदमै राम्रो हुन्छ। यति सबै कुरा राखेर एकैछिन भुटिसकेपछि अब भने हामी यसमा हर्सस राख्न गइरहेका छौँ। यो हर्सस कसरी बनाउने भन्ने बारेमा पनि हामीले भिडियो अपलोड गरिसकेका छौँ। हजुरले हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र यो हर्सस चाहिँ अप्सनल हो। हजुरहरूले यसको ठाउँमा रातो खोर्सानीको धुलोलाई पनि राख्न सक्नुहुनेछ। र रातो धुलो खोर्सानी अथवा यो हर्सस राख्दाखेरि हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। हामीले यसरी हर्सस प्रयोग गर्दाखेरि चाहिँ आलु जिराको कलर पनि एकदमै राम्रो आउने भएको कारणले गर्दा यहाँ हामीले हर्ससको प्रयोग गरेका छौँ। यति कुरा राखिसकेपछि अब हामीले यसमा बटर राख्न गइरहेका छौँ। हामीले यसरी आलु जिरा बनाइसकेपछि माथिबाट बटर टप गर्दाखेरि चाहिँ एकदमै राम्रो फ्लेभर आउने, साथै यसको टेस्ट पनि एकदमै राम्रो आउँछ। त्यही भएकाले हामीले यसमा थोरै बटर प्रयोग गरेका छौँ। हजुरहरूलाई यसरी बटर राख्दाखेरि चिल्लो कतिको मनपर्छ आफूलाई मनपर्ने जति पनि राख्न सक्नुहुनेछ। यति सबै कुरा राखिसकेपछि हिटलाई हल्का घटाएर हामीले एकैछिन यसलाई भुट्नुपर्छ। र यसरी भुट्दाखेरि चाहिँ सबै मसलाहरू आलु जिरामा राम्रोसँग लाग्छ र आलु जिराको टेस्ट एकदमै राम्रो आउँछ। र यहाँ हामीले भने जस्तै गरी आलु जिरालाई एकैछिन भुटिसकेका छौँ। र अब चाहिँ हामी यसमा माथिबाट थोरै हरियो धनियालाई काटेर लिएका छौँ र यसलाई राख्न गइरहेका छौँ। हरियो धनियालाई राखे सँगसँगै यहाँ हामीले सानो टुक्रा कागतीलाई पनि लिएका छौँ। यो कागतीलाई पनि माथिबाट थोरै निचोरेर राख्छौँ। कागती चाहिँ हजुरहरूलाई अमिलो मनपर्छ भने राख्नुहोला, मन पर्दैन भने नराखी पनि बनाउन सक्नुहुनेछ। यो चाहिँ अप्सनल हो। तर यसरी कागती राखेर बनाउँदाखेरि अझ आलु जिराको टेस्ट एकदमै राम्रो आउँछ। यति भइसकेपछि चाहिँ हाम्रो आलु जिरा लगभग पाकिसकेको छ र अब चाहिँ हामी यसलाई सर्भ गर्न गइरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त कस्तो आलु जिरा बनेको छ। र यसलाई चाहिँ हामीले एउटा प्लेटमा सर्भ गर्न गइरहेका छौँ। यसरी बनाएको आलु जिरा चाहिँ कहिलेकाहीँ हामीलाई तरकारी बनाउन झन्झट लाग्दाखेरि तरकारीको रूपमा पनि प्रयोग गर्न सकिन्छ, साथै यसलाई हामीले स्न्याक्सको रूपमा पनि प्रयोग गर्न सकिन्छ। चाहे त हजुरहरूले यसलाई रोटीसँग पनि खान सक्नुहुनेछ। यसरी बनाएको आलु जिरा चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकपटक अवश्य पनि घरमा आलु जिरा बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनुहोला। यहाँहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियोमा भेटिने भाषाको साथ अहिलेको लागि उचित पढ्न चाहन्छौँ यहाँको बाँकी नेपाल।